खबर निरन्तर खोज र खबरदारी यो हो धामीको एउटा जुलुस। यहाँ धामी झाँक्रीहरू आफ्नो कला प्रदर्शन गरिरहेका छन्। विगतमा धामी झाँक्रीहरू नै गाउँका असली डाक्टरहरू थिए र यसमा नै गाउँलेहरूले विश्वास गर्थे र केही रोग लाग्दा र समस्या पर्दा धामी झाँक्रीलाई फुकाउने र धामी बस्ने चलन थियो। यो पुरानो चलन अहिले नेपालका ग्रामीण भेगमा मात्र होइन काठमाडौँका मुख्य ठाउँहरू पनि विद्यमान छ। हामी नेपाल संस्कृति उत्थान सङ्घको तर्फबाट नेपालमा रहेका सम्पूर्ण धामी झाँक्री माता गुरुहरू ज्योतिषहरू सम्पूर्ण लामा गुरुहरू सबैले समेट्ने एउटा हाम्रो यो माता सङ्गठन। म युवा हो, म 21 शताब्दीमा के भन्न चाहन्छु भने अध्यात्म कहीँ रोकिएको छैन, पुरा विज्ञान रोकिएको छ नेपाल विश्वमा। त्यसैले गर्दा यो धामी झाँक्रीमा मिसनमा पनि होइन, गर्नुपर्छ, किन हामी त शक्ति हो नि त। हामी हामी देवताको शक्ति, सबै शक्ति, हामी बिरामीको रूप धारण गर्छौँ। हामी त परापूर्व कालदेखि होइन, अब वैदिक हिन्दू सनातन धर्मअनुसार होइन, विभिन्न आफ्नो आफ्नो विधि परम्परा संस्कृति अनुसार सबैको चाहिँ यो उपचार पद्धति। इलाका खबर निरन्तर खोज र खबरदारी।